तपाई हाम्रो आफ्नै नेपाल चौतारी। टिम दीपबाट बाहिरिएका राम लिम्बुले जिते भोइस अफ नेपाल सिजन 2 को उपाधि। नेपालकै चर्चित रियालिटी सो द भोइस अफ नेपाल सिजन 2 का विजेता राम लिम्बु बन्न सफल भएका छन्। उत्कृष्ट चार प्रतिस्पर्धी मध्येबाट सबैभन्दा धेरै भोट पाएर उनी दोस्रो भोइस अफ नेपाल बन्न सफल भए। मङ्सिर 21 गते शनिबार काठमाडौँको चुच्चे पार्टी स्थित हायत ग्राउन्डमा ग्रान्ड फिनालेमा उनलाई विजेता घोषित गरिएको हो। कोचहरू दीप श्रेष्ठ, राजु लामा, प्रमोद खरेल र आस्था राउतले आफ्ना उत्कृष्ट एक प्रतियोगीलाई कडा रूपमा प्रतियोगितामा उतारेका थिए। राम लिम्बु गीत सङ्गीत क्षेत्रमा सक्रिय रहँदै आएका छन्, तर उनले अहिलेसम्म औपचारिक रूपमा सङ्गीत प्रशिक्षण लिएका भने छैनन्। बिर्तामोड झापाका लिम्बुले अडिसन राउन्डमा म संसार जित्ने बोलको गीत गाएर चारै कोचहरूलाई आफूतिर फर्काउन सफल भएका थिए। उनले छानेको कोच थिए दीप श्रेष्ठ, तर पछि ब्याटल राउन्डमा गएर कोच दीपले सुमनलाई छानेपछि राम झन्डै बाहिरिएका थिए। त्यो स्टिल मोमेन्टमा कोच प्रमोद खरेलले राम लिम्बुलाई रोजे। त्यही पलबाट पुनः रामको यात्रा सुरु भयो। रामलाई स्टिल गरेपछि प्रमोदले भनेका थिए, सिजन 1 दीप दाईले मेरो एक ट्यालेन्ट लैजानु भएको थियो जसले सिजन 1 उपाधि जित्न सफल भयो। यो पटक उहाँको ट्यालेन्टलाई मैले चोरे, अब सिजन 2 जित्ने पालो मेरो। आफूलाई स्टिल गरेकोमा धन्यवाद दिँदै रामले भनेका थिए, सेतो बत्ती बल्नु मरेर जिउँदो हुनु जस्तै रहेछ, अब म निकै मेहनत गर्छु। अघिल्लो सिजनमा टिम प्रमोदबाट बाहिरिएका सिडी विजय अधिकारीलाई दीपले स्टिल गरेका थिए। पछि सिडीले भोइस अफ नेपाल सिजन 1 उपाधि जिते। कोच प्रमोदले भने जस्तै यो पटक भोइसको उपाधि रामले आफ्नो फोल्टामा पारेका छन्। टिम प्रमोद विजयी भएको छ। शनिबार हायात फिनालेमा रामको नाम अनाउन्स भएसँगै प्रमोद खुसीले उफ्रिएका थिए। दर्शक दीर्घामा पनि रामको नाम निकै कडा सुनिएको थियो। विजेता भएसँगै रामले कार नगद 12 लाख पाए भने एउटा भिडियो एल्बम गर्ने मौका र वर्ल्ड टुर जान पनि पाउने भएका छन्। रामलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।